भारतीय सभ्यतामा आर्यहरू प्रवेश गर्दै गर्दा यस क्षेत्रमा सांस्कृतिक उथलपुथल भएको देखिन्छ। अप्रवासीका रूपमा आएका आर्यहरू र यहाँका आदिवासीहरूको बीच धार्मिक सांस्कृतिक सम्बन्धले विशेष धारको विकास गर्यो। एकातिर आफूलाई जातीय रूपमा श्रेष्ठ ठान्ने आर्यहरूले आदिवासीसँगको अन्तरसङ्घर्षको कारण आफ्नो श्रेष्ठता कायम गर्न सकेनन्। अर्कातिर आदिवासीहरूको निजित्व र पहिचान आर्यहरूको प्रभावबाट पृथक रहन सकेन, जसकारण अनार्य ठानिएका किरातीहरूको देवतालाई समयक्रममा आफ्नो प्रमुख देवताका रूपमा स्वीकार गरे, जसलाई महादेव, शिव लगायत विभिन्न नामबाट चिनिन्छ। मध्य एसिया वा क्यास्पियन सागरको आसपासमा रहेको ककेसस पहाडबाट आजको इराक, इरान हुँदै हिमाली भन्ज्याङहरू पार गरी सिन्धु नदी तरेर यस क्षेत्रमा प्रवेश गरेका आर्यहरूले आफ्नो भाषा संस्कृति मात्र ल्याएनन्, अनेकौं देवी देवता पनि ल्याए। क्यास्पियन सागरको किनारमै काश्यप ऋषिको आश्रम रहेको विद्वानहरूले बताएका छन्। कुलचन्द्र कोइराला नेपाली खस बाहुनका कुलदेवता मस्टो 2052 पृष्ठ 79 अराल समुद्रको पूर्व दक्षिण भागमा बस्ने कस जातिको एक शाखा कस्साइट अर्थात खस जाति पश्चिम एसियाको भूखण्डबाट पसेर सुमेरु, बेबिलोन, सिरिया, मिश्र, इजिप्ट आदि भूभाग हुँदै खाडी क्षेत्र लागे। त्यहाँबाट उनीहरू हिन्दुकुश पर्वतमाला पार गरी अफगानिस्तान, गान्धार क्षेत्र, काश्मीर, जालन्धर आदि ठाउँमा बस्ती बसाउँदै पूर्वतिर महाभारत श्रृङ्खलाको उत्तर दक्षिणबाट बढ्दै असम, ब्रह्मपुत्र पनि परिसम्म पुगेर खस सभ्यताको विकास गरेको कतिपय इतिहासकारहरूको भनाइ छ। आर्यहरू ताजाकिस्तान, किर्गिस्तान, उज्बेकिस्तान, पाकिस्तान, काश्मीर, जम्मू, हिमाचल प्रदेश, उत्तराखण्ड हुँदै समग्र भारतीय सभ्यतामा फैलिए। यसै आर्य पथबाट धनकी देवी लक्ष्मीको भारतीय उपमहाद्वीप यात्रा भएको बारे विद्वानहरूले चर्चा गरेका छन्। ईसापूर्व 8औं शताब्दीमा रचना गरिएको मान्ने वेद र अवेस्ताका तुलनात्मक अध्ययन गरी पश्चिमा विद्वान एन्थोनी म्याकोन्डोलाल्डे यस कुराको सङ्केत गरेका छन्। यस आधारमा वैदिक साहित्य र यसका अनेकौं धार्मिक ग्रन्थहरूमा वर्णित देवी देवताहरूको जन्मको कल्पना आर्यहरू ककेसस पहाड र हिमाली क्षेत्रमा अथवा हिमाली क्षेत्रहरूमा रहँदाको समयमै गरिएको हुन सक्छ। पश्चिमा र भारतीय सभ्यताबीच प्राचीन कालदेखि नै व्यापारिक सम्बन्ध रहेको अध्येताहरूले बताएका छन्। महाचीनबाट सुरु भएको प्राचीन रेशम मार्ग भारतको बाटो भएर मध्य एसिया हुँदै युरोप निस्किन्छ। भारतीय व्यापारीहरू गान्धार क्षेत्र र अफगानिस्तानको बाटो भएर रेशम परिपथमै मिली पश्चिमी सभ्यतासँग व्यापारिक सम्बन्ध गाँसेको तथ्य ऐतिहासिक पौराणिक प्रमाणहरूबाट प्रमाणित हुन्छ। यस तथ्यलाई पश्चिमा विद्वानहरूले पनि स्वीकारेका छन्। युरोपका विद्वान रलिन्सका अनुसार ग्रीकको महाकाव्यकाल अर्थात् होमरको समयमै भारतीय सामानहरू युरोपतर्फ पैठारी गरिन्थ्यो। सिरियासँग वैदिक सभ्यताको व्यापारिक सम्बन्ध रहेको इतिहासकारहरूले स्वीकार गरेका छन्। सिन्धु घाटी क्षेत्रको हडप्पा र मोहनजोदारो, जुन हालको पाकिस्तानमा पर्दछ, का साथै लोथलबाट सामुद्रिक मार्ग भएर सुमेर, बेबिलोन र इजिप्टसम्म भारतीयहरूको व्यापारिक सम्बन्ध रहेको तथ्यलाई संस्कृतविद कुलचन्द्र कोइरालाले पनि स्वीकार गरेका छन्। समुद्रमा अनेक मुगा, मणि, माणिक्य पाइने पौराणिक विश्वास छ। यसका कारण लक्ष्मीजीलाई समुद्रपुत्रीको रूपमा धनकी देवी मानिन्छ। व्यापार वृद्धि र व्यापारिक मार्गमा सुरक्षाका निमित्त लक्ष्मीको पूजा गर्ने चलन व्यापारीहरूले चलाएको मानिन्छ। अन्ततः भारतीयहरूले समुद्र मार्गबाट पश्चिम एसियामा बेबिलोन, सिरिया, फेनिसिया, इजिप्ट हुँदै रोमसम्म गर्ने व्यापारमा धनकी देवी र दुर्गम यात्राकी संरक्षक देवीका रूपमा लक्ष्मीलाई मान्ने गरेको प्राचीन इतिहास केलाउँदा थाहा हुन्छ। यसकारण
लक्ष्मीलाई रेशम मार्गकी यात्री भन्न सकिने आधारहरू खोजी गर्न सकिन्छ। त्यसो भए प्रश्न जन्मिन्छ कि लक्ष्मी आयातित हुन् वा भारतीय सभ्यताकी मौलिक हुन्। यस्तो कुरामा वेद र अवेस्तालाई समकालीन मानिन्छ। ती दुवैमा वर्णन भएका देवी देवताको कार्य प्रकृतिको विश्लेषण गर्दा यस तथ्यलाई बल मिल्छ। इरानी वेद जिन्दा अवस्थामा वर्णन गरिएकी आर्डोक्सो आर्यदक्ष इरानी देवता अथवा इरानी वेदका देवता आहुर मजदकी छोरी हुन्। धन, ऐश्वर्य, सन्तान, शस्त्र र युद्ध विजयकी देवीको रूपमा पूजित आर्यदक्ष र यता आर्यहरूकी लक्ष्मीको दार्शनिकतामा समान छ। अवेस्ता र वेदमा वरुणलाई जल र समुद्रका अधिपति मानिन्छ। समुद्रमा मुगा, मणि, माणिक्य प्राप्त हुने भएकाले आर्यहरूले लक्ष्मीलाई समुद्रपुत्री मानेका हुन्। इरानी देवी अनाहिता, रोमकी धनकी देवी फारुचिना, युनानकी ताइचे र आर्डोक्सोको कार्य समान भएको हुँदा लक्ष्मी पश्चिमी सभ्यताबाट भारतीय सभ्यतामा प्रवेश गरेकी हुन् भन्ने विद्वानहरूको मत छ। प्राचीन भारतीय लक्ष्मीको मूर्ति र ईसापूर्व 1500 भन्दा बढीतिर पश्चिम एसिया र रोममा बनेको लक्ष्मीको प्रतीत हुने मूर्तिहरूबीच समानता भएको देखिन्छ अथवा त्यो देखिएको हुँदा उक्त तर्कमा आधारहरू हुन सक्छन्। यता लक्ष्मीको महिमा वेदकालीन साहित्य रूपमा पर्याप्त भएकाले लक्ष्मीलाई पश्चिम एसियाबाट ल्याइएको कुरा कुलचन्द्र कोइरालाले भने अस्वीकार गरेका छन्। तर आर्यहरू मध्य एसियाबाट भारतीय सभ्यतामा प्रवेश गरेको स्थापित सिद्धान्त भएका कारण देवी लक्ष्मी पश्चिमी सभ्यताबाट भित्रिएको विषयमा बहस गर्न सकिन्छ। अब कुरा गरौं पौराणिक इतिहासमा लक्ष्मी। धार्मिक शास्त्रहरूमा लक्ष्मीलाई भगवान विष्णुको शक्तिका रूपमा वर्णन गरिएको पाइन्छ। लक्ष्मीको उत्पत्तिको विषयमा पौराणिक साहित्यहरूमा अनेकौं चर्चा भेटिन्छ। अष्ट मातृका मध्ये एक महालक्ष्मी सुर र असुरहरूले समुद्र मन्थन गर्दा उत्पत्ति भएको मानिन्छ। शास्त्रहरूमा आर्यहरूले आफूलाई सुर र पश्चिम एसियाका निवासीहरूलाई असुर भनेका छन्। यिनै सुर र असुरले समुद्रमा पाइने सुवर्णादि धन प्राप्तिका लागि युद्ध गरेका थिए। उक्त युद्ध हालको अरब सागरमा भएको मानिन्छ। पुराणहरूमा लक्ष्मीको सौन्दर्य र कान्तिले सबैलाई प्रभावित गरेको उल्लेख छ। साथै रामायण, महाभारत, विष्णु पुराण, पद्म पुराण लगायत ग्रन्थहरूमा महालक्ष्मीको महिमा गएको अथवा गाइएको पाइन्छ। आद्यलक्ष्मी, विद्यालक्ष्मी, सौभाग्यलक्ष्मी, अमृतलक्ष्मी, कामलक्ष्मी, सत्यलक्ष्मी र योगलक्ष्मी गरी 8 प्रकारका लक्ष्मीहरूको चर्चा पाइन्छ। अमरकोश ग्रन्थमा पनि लक्ष्मीको चर्चा गरिएको छ। मानसिक दरिद्रता हटाई भौतिक र आध्यात्मिक उन्नतिका लागि महालक्ष्मीको अनुष्ठान विधिपूर्वक गर्ने गरिन्छ। राजा महाराजाहरूले पनि राज्य प्राप्तिका लागि महालक्ष्मीको उपासना गर्ने गरेको पौराणिक कथन छ। धनकी देवी अथवा यस्तो कुरामा धनदेखि गरिबसम्म सम्पूर्ण तबकाका हिन्दू नरनारीले सौभाग्य प्राप्तिका लागि लक्ष्मीको पूजा गर्ने परम्परा छ। यो शारदीय ऋतुमा पर्ने तिहारमा घर, चोक र आँगन सफा गर्दै दीपावली गरेर महालक्ष्मीको पूजा अथवा विशेष पूजाआजा गरिन्छ। प्रतिमा विज्ञानका पुस्तकहरूमा देवी लक्ष्मीका विविध स्वरूपहरू र प्रतिमा लक्षणका नियमहरूको वर्णन गरिएको छ। विशेष गरी विष्णु धर्मोत्तर पुराण, मत्स्य पुराण लगायत प्रतिमा विज्ञानका पुस्तकहरूमा लक्ष्मी, श्रीलक्ष्मी, महालक्ष्मी, यज्ञलक्ष्मी, राज्यलक्ष्मी, स्वर्गलक्ष्मी, ब्रह्मलक्ष्मी आदि सबैको प्रतिमा र चित्र बनाउने नियम उल्लेख छ। मत्स्य पुराणमा दायाँ हातमा कमल र बायाँ हातमा बेल धारण गरेकी, दुई हातको पछाडि दुवैतिरबाट दुई हात्तीले सुवर्णका झारीले स्नान गराइएको सिंहासनमा पद्ममाथि विराजमान भएकी लक्ष्मीको प्रतिमा बनाउनु भनी उल्लेख छ। विष्णु धर्मोत्तर पुराणमा लक्ष्मीको साथमा राज्यलक्ष्मी, स्वर्गलक्ष्मी, ब्रह्मलक्ष्मी र जय लक्ष्मीको प्रतिमा बनाउन भनिएको छ। श्रीलक्ष्मीलाई नवयौवनमा पुष्ट गाला अथवा लाल ओठ, मणिको कुण्डल लगाएकी
मण्डलाकार मुहार भएकी, सिउँदोको दुईतिरबाट दुई हात्तीले स्नान गराएकी र पाउ धोइएकी देखाउनुपर्छ भन्ने प्रतिमा शास्त्रीय विद्वानमा यस्ता कुरा उल्लेख छ। नेपालमा प्राचीन कालदेखि नै लक्ष्मीको मूर्ति बनाउने परम्परा छ। पाटनको च्यासलहेटी स्थित गजलक्ष्मी मूर्ति लक्ष्मीलाई सबैभन्दा प्राचीन मूर्ति मानिन्छ। राष्ट्रिय सङ्ग्रहालयमा रहेको पद्महस्ता लक्ष्मी मूर्तिलाई लिच्छवीकालको उत्कृष्ट नारी मूर्ति मानिन्छ। मनाङ्ग मुद्राको पृष्ठभागमा लक्ष्मीको आकृति अङ्कित छ। यो आकृति जुन अङ्कित छ त्यसमा पनि हेर्न सकिन्छ विष्णुले लक्ष्मीको रक्षा गरेको मानिने दार्शनिक चिन्तनको प्रतीकात्मक भावार्थ मानदेवबाट प्रसारित सिक्काहरूमा पाइन्छ। राज्य लक्ष्मीहरूलाई शत्रुबाट बचाई देशलाई समृद्धितिर लैजान सकेको सांस्कृतिक आधारलाई समेत यसै तथ्यले सङ्केत गरेको छ। राजा अंशु वर्माले निकालेको वैष्णव मुद्राको पृष्ठभागमा अङ्कित गाईको बाछोलाई दूध चुसाइरहेको कामदोही दृश्यले लिच्छवी संस्कृतिको वैभव र ऐश्वर्यलाई अभिव्यक्ति गरेको मानिन्छ। मल्लकालमा आएर एकल र पारिवारिक समूहमा लक्ष्मी माताको मूर्ति बनाउने प्रचलन थियो। आज पनि हिन्दूहरूका घर घरमा श्री लक्ष्मीको यन्त्र र प्रतिमा स्थापना गरी पूजा गरिन्छ।